तीन महीना देखि डेरा में गई बसिक मानी आवाजावत नएपी रही गंध भि स्मेल आगे था पाए पी घरधनी लगायत स्थानीय व्यक्ति प्रहरी खबर कर प्रहरी स्थानीय प्रतिनिधि हम यो तीन गते गत माह को तीन गते को घटना हो रहा हमीर जी एटा लगभग ये डिकम्पोज अवस्था में रहे सीन अफ क्राइम रामो यो प्रहरी इन्फर्मेसन आई सके जिला प्रहरी परिसर काठमाडौं को विशेष टोली र वृत्त स्वयंभू अहिले हाम्रो स्वयंभू को प्रहरी नायक उपरेश्वर ज्यू पनि हुनुहुन्छ त्यो तर्फ गएको थियो र घरधनीले अघि पनि मैले भने जस्तो यकिन बताउन नसके को बस्नुहुन्थ्यो के प्रयोजनको लागि बस्नुहुन्थ्यो भन्ने कुरा पनि बताउन नसकेपछि हामीले तत्कालीन अवस्थामा चाहिँ त्यो कसको लाश हो भन्ने कुरा पनि हामीलाई आइडेन्टिफाई गर्न गाह्रो भयो र यो आफैमा एउटा च्यालेन्जिङ पनि थियो कसको लाश हो को मान्छे बस्थ्यो यसले यो स्वाभाविक मृत्यु हो कि हत्या हो कि भन्ने हामीलाई चाहिँ यो अनुसन्धान गर्नुपर्ने अवस्था सिर्जना भएको थियो र त्यही बिन्दुबाट हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढाएका थियौँ र हामीले सम्भावित जो व्यक्तिहरू यो घरबारमा बस्नुहुन्थ्यो र सम्भावित त्यहाँ विभिन्न व्यक्तिहरूलाई बोलाएर पहिचान गराउने बेलामा लासको जुन एक प्रकारले सडी गलिसकेको अवस्था थियो तर चिसो ठाउँ भएको हुनाले दुई तिन महिनाको प्रारम्भिक अहिले हामीले फोरेन्सिक डक्टरहरूसँग पनि यो टेन्टेटिभ मृत्यु भएको समय कति हुनसक्छ भनेर त्यो विषयवस्तुहरूमा पनि हामीले चाहिँ एउटा फोरेन्सिक एक्सपर्टहरूको रायहरू मागिरहेको छौँ र त्यो अहिले पछि हामीले सम्भावित व्यक्तिहरूसँग शनाखत गराउँदा त्यो डेरा कोठामा तनहुँ जिल्ला भीमात नगरपालिका क्यु गाउँ तत्कालीन गाविस घर भए अहिले काठमाडौँमा बस्दै आउनुभयो कि वर्ष 51 को सफिना मियाको भएको कुरा चाहिँ हामीले शनाखत गर्न सक्यौँ र त्यो सँगसँगै एक वर्षदेखि सफिना मिया मृतक सफिना उहाँ आफैमा म्यारिड हुनुहुन्थ्यो र लिभिङ टुगेदर रिलेसनमा चाहिँ एक वर्षदेखि पुरुष व्यक्तिसँग बस्नुभएको त्यो टेन्टेटिभ हामीले दुई तिन महिनाको हुनुपर्छ यो दुई तिन महिनासम्म पनि त्यो लास रहँदा कसैलाई पनि थाहा छैन यो पनि एउटा चाहिँ हाम्रो लागि मात्र नभएर आम संसारकर्मी र यो सोसाइटीको लागि पनि एउटा च्यालेन्जिङ विषयवस्तु हो भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु तर त्यसको गन्ध कम आए पनि यो केही महिना पुरानो भएको हाम्रो प्रारम्भिक अनुमान थियो र त्यो सब पहिलाको परेको जुन कोठा थियो र त्यहाँ फेला परेका जति पनि चिजवस्तुहरू थियो त्यहाँ फिजिकल इभिडेन्सेसहरू छ त्यसको आधारमा चाहिँ हामीलाई अनुसन्धान गर्नलाई चाहिँ एउटा लिड फेला पऱ्यो र त्यसकै आधारमा हामीले यो अनुसन्धानलाई चाहिँ अगाडि बढायौँ अब पहिलो कुरा त सस्पिसियस जो मान्छेहरूले लास शनाखत गर्नुभयो र उहाँ चाहिँ भारतीय नागरिक यो मोतिहारीको हुनुहुन्छ इमरान उल हक अन्सारी उहाँसँगै बस्ने भावनाले पक्कै पनि त्यो घटना घटिसकेपछि सँगै बस्ने मान्छे अहिले कतै पनि नहुनु भावनाले एउटा प्राइम सस्पेक्ट रूपमा त्यो हाम्रो अनुसन्धानले चाहिँ उहाँलाई सस्पेक्टको रूपमा राख्यो र त्यो क्रममा हामीले चाहिँ त्यो इकराम उल अन्सारी के काम गर्नुहुन्थ्यो कहिलेदेखि बस्नुहुन्थ्यो भन्ने विषयवस्तुहरूमा पनि हामीले खोजी गर्ने क्रममा उहाँले चाहिँ जिबिएस गार्मेन्टमा कालीगढको रूपमा 80 साल 5/24 गते पैसा लिएर गएको पनि देखिएको चाहिँ हामीले प्रमाणहरू फेला पार्यौँ यो जति पनि भौतिक सबुतहरू थियो र अहिले हामीले पछाडिको स्लाइडहरूमा पनि पक्कै पनि यहाँहरू समक्ष मैले प्रस्तुत गर्नेछु र यसै क्रममा हामीले चाहिँ यो हाम्रो विशेष टोली र स्वयंभू वृत्तको टोलीले यो भारत गइसकेर पुनः काठमाडौँ आइसकेको क्रममा हामीले काजी कामनोमा 13 कालीमाटीबाट पक्राउ गरेर अहिले हामीले कानुनी कारवाही यो सफिना मिया हत्या को अनुसन्धानलाई चाहिँ म्याद थपेर सम्मानित जिल्ला अदालतबाट म्याद थप गरेर अहिले अनुसन्धानलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।